ए दिदी यहाँ त हेलो नमस्ते फ्याबुलर टास्टीले दर्शन वेलकम टु माई न्यू ब्लग मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर हेलो नमस्ते सबैजनालाई ब्लग लाग्यो सिक्ले हो म चाहिँ एकदम हट भइसकेको छु यहाँ हेर्दा चाहिँ एकदम पत्ला पत्ला देख्छ तर भित्रबाट चाहिँ त्यो वार्मर लगाइसकेको छु गरम भइरहेको थियो अनि आज चाहिँ म जाँदैछु कहाँ भने तलनिर 7 माइल क्याथरिन दिदीलाई भेट्नुको लागि अनि क्याथरिन दिदी चाहिँ अस्ति उता जानु भएको थियो नि त भ्यालोर ट्रिटमेन्टको लागि अनि क्याथरिन दिदी के भयो त्यहाँनिर गएर अहिले फर्किसक्नु भएको छ घरमा आइपुग्नु भएको छ उहाँ ठिक भएर आउनुभयो कि या ठिक भएन कि या कतिवटा के प्रब्लम भयो त्यो पनि बुझ्ने अनि मलाई चाहिँ अस्ति देहरादुनबाट फुपुटोमा भोटिया दिदीले चाहिँ नानाले मलाई अस्ति क्याथरिन दिदीको लागि 5000 पैसा पठाइदिनु भएको थियो त्यति बेला त्यो दिदी उता पुगिसक्नु भएको थियो क्याथरिन दिदी चाहिँ भ्यालोर अनि उहाँलाई आज त्यो पैसा नै ह्यान्डओभर गर्ने 5000 है अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के हो भने बिहान बिहानै मलाई फोन आएको थियो कि अस्ति हामीले त्यो आमा पिजीमा लगेर राखेको थियो बाजे र बोजूलाई है अनि फेरि त्यहाँबाट तल लग्दै बाजे र बोजूलाई घरको पुराहरू याद आएर अनि आज बिहान बिहानै चाहिँ नराम्रो खबर सुन्नु पऱ्यो है बाजे चाहिँ बित्नु भएछ अनि त्यहाँ पनि निक्लिने है अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको जिन्दगीको चाहिँ केही पनि ग्यारेन्टी छैन क्या खालि एउटै चिजको मात्रै ग्यारेन्टी छ मरणको चाहिँ कन्फर्म ग्यारेन्टी हो है अनि अब मान्छेको जिन्दगीमा आउने जाने त सधैँ छ अब त्यसलाई सधैँभरि सोचेर त्यसलाई सधैँभरि यादमा राखेर अब त्यतिकै डेस्परेट भएर के अरे त्यो डिमोटिभेट भएर डिप्रेसनमा जानेहरू त हुनु भएन अब होइन आफ्नो पनि फ्यामिलीमा आमा बाउ सबैजना छ एक दिन जानै पर्ने हो अजम्बरी जिन्दगी भए पो होइन ल्याएर रोडी भयो भन्ने हुन्छ एउटा यसो ओके बाजेलाई पनि भेट्ने है माया पनि लाग्यो दुःख पनि लाग्यो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बोजूको धेरै दुःख लाग्यो मलाई कति माया थियो बोजू र बाजेको है अब बोजू कसरी बस्ने के बस्ने त्यो पनि थाहा छैन सो अब त्यहाँ बाजेलाई जाउँ 3 बजीतिर चाहिँ निकाल्छु घरबाट निकाल्छ भन्नुहुँदै थियो है अनि गएर अलिक खदाहरू लाउने त्यसपछि यता हाम्रो क्याथरिन दिदीकोमा आएर पैसाहरू ह्यान्डओभर गर्ने अनि त्यही हजुरलाई बोरिङ लाग्छ भ्लगहरू बोरिङ नमान्नु हजुरले जति सपोर्ट गर्नुहुन्छ त्यति नै मलाई पनि खुसी लाग्छ मेरो जिन्दगीमा खुसी आउनु नै तपाईँहरूको जिन्दगीमा पुरा खुसी आउँछ क्या सो लेट्स गो है अनि यता मुवा र बुवालाई पनि देखाइदिउँ नि त होइन यस हेलो ड्याडी नमस्ते गुड मर्निङ गुड हेलो मम्मी गुड आफ्टरनुन नमस्ते सबैलाई तपाईँ जाति हुनुहुन्छ होला सबैलाई ए आज त लुडो छैन रहेछ धन्न मुमा ए बुवाको दबाईहरू बनाइदिनु त्यस लुडो सकेर अर्को लगाइदिनु लुसुको ढिलो हुन्छ बुवा हामी गएर आयो ल खाना अघि त खाजा खाएको आज यति डेन्जर काम थियो खाजा त अघि भर्खर खाएको अब के खाना खानु होइन सो ओके बुम बुम निक्ले जय विश्वकर्म बाबा जय विश्वकर्म बाबा जय विश्वकर्म बाबा आशीर्वाद दिनुहोस् भुल गयो माफ गरिदिनुहोस् भगवान् कामयाब गरिदिनुहोस् है ल हो त्यहाँ लास्ट गयो थियो भुटी थियो तेल हाल्नुपर्छ नि तेल सकिरहेको छ यहाँनिर एकछिन ब्रेक गर्नुपर्ने छ खदा लिनुपर्छ एउटा अहिले चाहिँ मेरो सिन यस्तो भयो स्कुटी दोहोऱ्याउने म यहाँबाट चाहिँ बाटो बनाउँदै रहेछ कि डल्लै घुमेर लास्टमा छैन हो डल्लै घुमेर नि जानु सक्थेँ म होइन तर फेरि तल 3-3:30मा निकाल्छ भन्दैछ टाइम पनि कति भइसक्यो ए 2:30 त भइसक्यो होइन ढिलो हुन्छ नि त त्यहाँ तल हो फेरि 6 माइल भयो ल भगवान् तर म सोधेरै आएको यसरी दोहोऱ्याएर पनि त्यहाँनिर एकजना ट्राफिक पुलिस हुनुहुन्थ्यो प्लिज भाइ म गएको तल भन्दाखेरि चाहिँ उहाँले ठिकै छ नि त दा त्यसो भने दोहोऱ्याएर लानुहोस् न भन्नुभयो नि त कि अनि त्यसपछि ढुक्कै भयो नभए डल्लै घुम्नु पऱ्यो कति टाइम लाग्थ्यो हामीलाई है हो यति ल अब फटाफट पुगिहाल्ने है सरलाई बाजेलाई खदा लगाएर हामी चाहिँ निक्ल्यौँ है अब यस्तो दुखाको मल छ अनि बेसी यताउति गरिनु पनि मैले त्यहाँनिर देखाइनु पनि अनि बोजूलाई भेटेर बात गरौँ भनेको थिएँ है अनि बोजूलाई पनि भेट्नै सकिनँ बोजूको मनमा के बितिरहेको होला होइन अनि त्यसले गर्दा लामो बोजूलाई मतलब हेरेँ मात्रै तर केही बात चाहिँ गरिनँ है जो होइन लड्छ है यहाँ अब हामी पर क्याथरिन दिदीकोमा जाने सिधै त्यहाँ भेट्ने हजुरलाई है हामी आइपुग्यो क्याथरिन दिदीकोमा है आइपुगेको त छैन बस्न आँटेको घरभित्र नमस्ते दिदी कस्तो हुनुहुन्छ
हेलो दिदी नमस्ते सन्चै हुनुहुन्छ अहिले कति अलिक अथापा रोक दिदी बस हेलो बहिनी नमस्ते ल अलिकति देखाइदिनु दिदी अब अस्ति तपाईँ भ्यालोर गइसक्नु भएको थियो हो त्यति बेला मैले तपाईँलाई भनेको थिएँ नि तपाईँको पैसा आएर चाहिँ 5,000 भनेर है तपाईँ त्यता हुनुहुन्थ्यो फेरि त्यहाँ पठाउनु पनि मिलेन हो अन्त त्यही त्यो चाहिँ तपाईँको देहरादुनबाट फुपू डोमा भुटिया दिदीले पठाइदिनु पऱ्यो उहाँले पनि त्यस्तो सहयोगहरू गरिराख्नुहुन्छ है अन्त धेरै दिन अगाडि धन्यवाद खास चाहिँ उहाँ दिदी घर चाहिँ उयो उता हो खास घर चाहिँ गान्तोक हो तर आज देहरादुनमा चाहिँ उहाँ सेटल हुनुभएको त्यतै हो अन्त पहिला पैसा दिइहाल्छु तपाईँको त्यहाँदेखि के भयो त भनिदिनुहोस् न है भने है मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 त्यस दिदी 2500 यसले तपाईँको टक्कै 3,000 भयो हो 3,000 4,000 5,000 है त्यो दिदी टक्कै 5,000 रुपियाँ ह्यान्ड ओभर गरिदिएको छु हाम्रो प्यारो दिदीलाई के भनिदिनुहुन्छ धेरै धेरै धन्यवाद तपाईँको सहयोगको निम्ति म प्रार्थना गरिदिनेछु परमेश्वर तपाईँको हरेक इच्छा मनोकामना पुरा गरिदिनुहुनेछ अन्त दिदीको चाहिँ अब अस्ति हामी त्यत्रो युट्युब फ्यामिलीले सपोर्ट गर्नुभयो सहयोग गर्नुभयो है अनि भ्यालोर जानुभयो दिदी मलाई दिदीले त भन्नुभयो आज दिदीको मुखबाट सुनौँ के भयो भ्यालोर गएर है दिदी के भयो अलिकति भन्नु भ्यालोर चाहिँ भुलेर पनि दया गरी कोही पनि नजानुहोस् किनभने वहाँनिर हामीले धेरैजनालाई पनि देख्यौँ साथै हाम्रो अनुभव पुरा ब्लड निकालेको निकालेकै हाम्रो मान्छेले चाहिँ के सोच्दो रहेछ कि पुरा जाँच हुन्छ बादमा मात्रै त्यो रिजल्ट आएर चाहिँ अब ट्रिटमेन्ट हुन्छ भनेर तर होइन यस्तो गर्दो रहेछ कि म्याम आज हामीले बल्ल बल्ल एउटा डक्टर पायौँ अन्त एउटा डक्टर पायो 900 रुपियाँ डक्टर फिस फर्स्ट अपोइन्टमेन्ट गरेको 900 रुपियाँ त्यो 900 रुपियाँ लिएर डक्टरमा जान्छु अन्त पुरानो रिपोर्ट माग्दो रहेछ हाम्रो पुरानो रिपोर्ट हेरेर मेरो रिपोर्ट हेरेर चाहिँ कम्प्युटर टु कम्प्युटरै हुँदो रहेछ उनीहरूको सबै हामीलाई चाहिँ एउटा बिल मात्रै दिन्छ 18,000 को माथि 18,000 मात्रै लेखेको छ त्यो मात्रै दिनुभयो त्यो लिएर एमआरओ काउन्टरमा जानु भन्नुभयो त्यो काउन्टरमा गयौँ बिल पे गऱ्यौँ सुगर टेस्ट थाइरोइड टेस्ट क्रिटिनाइन टेस्ट अर्को एउटा के टेस्ट 6वटा टेस्ट लेखिदिनुहुन्छ त्यहाँबाट त्यो लिएर टेस्ट गर्ने जग्गामा गयो भोलि आइज भन्छ भोलि गएर 6वटा टेस्ट यहाँबाट 6वटा निकाल्छ मर्निङ बिफोर फुडमा आफ्टर फुडमा फेरि यताबाट 6वटा हाम्रो यहाँ त टेस्टको लागि 1 युनिट मात्रै निकाल्छ 6 युनिट फर्स्टमा पनि आफ्टर फुड पनि निकाल्दा त म त 15 पल्ट त्यसरी निकालेँ खुन अरू टेस्ट गरेँ भए मलाई सेटिस्फाई हुन्थ्यो कि यो अरू टेस्ट पनि छन् त्यही सुगर त्यही थाइरोइड त्यही होमोग्लोबिन त्यही क्रिटिनाइन त्यही कुनै के टेस्ट त्यही टेस्ट 6वटा टेस्ट त्यही 6वटै टेस्ट कन्टिन्यू एक हप्तामा गर्नु लाग्दा म चाहिँ यसरी आँखा पनि खोल्नु नसक्ने उहाँ नानी रेली पालाको उहाँलाई हामीले बोलाएको नानी आइदिनु नि कोही पनि छैन मेरो हजुर यहाँबाट टिकट काटिदियो नानी आएको त्यसरी छोरीको कर्तव्य चाहिँ नानीले निभायो छोरी त आएन अन्त बिचाराले पुरा स्याहार्यो अहिले पनि स्याहारिरहेछ घर नगइ अन्त त्यसरी 15 पल्ट टेस्ट गर्नु लगायो आज एउटा डक्टर है हाम्रो त यहाँनिर आज डक्टर देखाएपछि त टेस्ट गरेर अरे यति तारिक आउनु भन्नुहुन्छ उहाँ त त्यो छैन भाइ आज डक्टर देखायो टेस्ट गर्यो त्यहाँबाट कहिले आउनु भनेर भन्दैन डक्टर कहिले आउनु भने नेक्स्ट अपोइन्टमेन्ट लिएर आइज भन्छ नेक्स्ट अपोइन्टमेन्टको फेरि पैसा फेरि 900 रुपियाँ तिर्नुपर्छ तर पाउनु भेट्दैन यो डक्टर खालि जुनियर डक्टर सिनियर डक्टर एउटा छैन लास्टमा एउटा मात्रै के को पो डक्टर भेट्यो एउटा डक्टर चाहिँ सिनियर भेट्यो नभए सब जुनियर डक्टरहरू मसिनो त्यही पुरानो रिपोर्ट हेर्छ त्यही दबाई लेखिदिन्छ भनेपछि तपाईँको केमो अपरेसन गर्ने के भयो केही भएन मलाई केमोको लागि उसको लागि भन्नुभएको थियो के पो
बायोप्सीको लागि 60,000 पहिला पेड गरेर हस्पिटल एडमिट हुनु अरे भाइ। 18,000 को 15,000 को 15वटा टेस्ट, डक्टर 900 को 9वटा, यता आँखाको 6-7वटा डक्टर, 6वटा डक्टर। अन्त पैसा कहाँबाट बाँच्यो भन्नुहोस् त? रुम रेन्ट डेलीको 450 रुम हो। अझ हामीले त त्यो उयो पनि खायौँ न है, नर्मल्ली त्यो बगडा चामल, ठुल्ठुलो बगडा चामल त्यस्तै खाएर नर्मल्ली एक टाइम खाएर हुन्छ कसरी हुन्छ, हामीले पैसा सेभ गऱ्यौँ हो। अन्त बायोप्सीको लागि 60,000 पेड गरेर एडमिट हुनु अरे, त्यहाँबाट बायोप्सी पछाडि फेरि 80,000 कि कति तिर्नुपर्छ अरे। अन्त मैले सबै डक्टरहरूलाई नै भने म चाहिँ एउटा डोनेसन उयो गरेर आएको हो, बसन ब्लग छ युट्युबमा सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर उहाँहरूले चाहिँ यसरी उयो गर्नु सपोर्ट गर्नुहुन्छ, उहाँको सहयोगद्वारा चाहिँ म चाहिँ डोनेसनमा आएको भनेर सबै डक्टरलाई भनेको हो। तर भ्यालोर चाहिँ नजानु रहेछ, मेरोमा पैसा पनि बाँचेन, अनि त्यही भएर अरू टेस्ट गर्नु सकिनँ। दिदीको चाहिँ अब यो भएछ मेन चाहिँ है, अब त्यत्रो जानुभयो हाम्रो युट्युब परिवारले दिदी ठिक होस् होइन, जाति भएर आओस्, फेरि नयाँ जिन्दगी सुरु होस् भनेर हजुरहरूले सहयोग पठाइदिनु भएको थियो। हामीले फुल कोसिस गरेको थियौँ। तर दिदी अब एकदमै जाति हुन्छु, दिदीलाई नै एउटा जोस उमङ्ग एउटा विश्वास लिएर जानुभएको थियो भ्यालोर। तर त्यहाँ गएर चाहिँ दिदीको सबै खर्च टेस्टमा मात्रै गएछ। अनि दिदीको केही पनि भएन, जाने आउने खर्च, त्यहाँ बस्ने टेस्टमा मात्रै गयो। अनि केही क्याम्पमा पनि भएन, केही पनि भएन। दिदी अहिले लाचार भइरहेको छ। अनि आजको दिनमा आएर तपाईँहरूले दिदीबाटै मुखबाटै यो कथाहरू सुनाउनु लागेको कारण चाहिँ के हो भन्दाखेरि अब दिदीहरूलाई त्यत्रो सपोर्ट गर्नुभएको थियो, तपाईँले सहयोग गर्नुभएको थियो जाति होस् भनेर होइन। अब आजको दिनमा हामी के गर्नु सक्छ होइन, के भन्नु सक्छ यो दिदी? अझै म त आउने खर्च नभएर चाहिँ दिदी पनि सुन्ने हेर्नु म कस्तो भइराख्नु भएको छ हो। दिदीलाई फोन गरेर पैसा सक्यो दिदी हाम्रो भनेर चाहिँ, अन्त दिदीले उहाँ मार्तमा सिस्टर एरिका चिन्नुहुन्छ म्याम, उहाँ हुनुहुन्छ मार्तमा। सिस्टर एरिकाले 30,000 नै भनौँ, 10,000 चाहिँ सिस्टरले पर्सनली, अन्त 17,090 रुपिस चाहिँ नानीहरूसँग कलेक्ट गरेर पठाइदिनु भएको थियो। त्यो पैसा लिएर चाहिँ हामी आएको 5,500 एउटा टिकटको 3 जनाको टिकट काटेर त्यहाँबाट चाहेको हामी। अब चाहिँ फेरि ट्रिटमेन्ट गर्नु गइहाल्यो भने चाहिँ के प्लान गर्नुहुन्छ? अब चाहिँ खोइ भने चाहिँ मलाई त्यहाँनिर नि त्यो भेस्कुलरको डक्टरले पनि भन्नुभयो कि त्यो 2टाको टेस्ट गरेर चाहिँ उहाँहरूले भन्नुभयो हड्डीमा चाहिँ अल्सर है, क्यान्सरको उयो भइसकेको छ तपाईँको, र यसको ट्रिटमेन्ट चाहिँ यहाँ भन्दैछु तपाईँ बेङ्गलोर जानुहोस्। बेङ्गलोरमा चाहिँ महावीर जैन हस्पिटल कस्टली छ, अलिक कस्टली छ, त्यहाँ जानुहोस्। त्यहाँ जानु भने चाहिँ तपाईँको त्यो मिस त्यो के कम्प्युटरबाटै सुई लगाएर चाहिँ के भन्दो रहेछ नि, त्यो लगाएर चाहिँ त्यो भित्रको के हो त्यस्तो भन्नुभयो, मिसिन लगाएर चाहिँ त्यो ब्लड जति फाटेको छ त्यसको त्यो चाहिँ उनीहरूले निकालेर चाहिँ जो तर कस्टली मैला एमाउन्ट दिएर जाम भएर बसेको ब्लडहरू निकालिदिनुहुन्छ अरे, त्यहाँबाट चाहिँ अब नयाँ उयो हुनसक्छ। ल अब हेर्नुहोस् यति साह्रो दुःखको कुरा छ दिदीको है। अब पहिला हामीले जतिसक्दो ट्राई गरेको थियौँ, कोसिस गरेको थियौँ दिदी जाति नै भएर आउँछ भनेर मलाई एउटा जोस थियो, उमङ्ग थियो, एउटा सपना थियो। त्यहाँ जाँदा पनि दिदीलाई मैले फोन त गरिरहन्थेँ, हुँदैछ भन्थ्यो। फेरि पछाडि फोन गर्दै यहाँ त यस्तो भइसक्यो भाइ, पैसा डल्लै सकिसक्यो भन्नुभयो है। हामीले नै अब युट्युब फ्यामिलीले फेरि यस्तो यस्तो भएछ भनेर मैले भन्नु पनि सकिनँ अप्ठ्यारो है। अब चाहिँ दिदीको अब के गर्नु, अब अस्ति त्यत्रो पैसा हालेको, त्यत्रो लगेर गएको दिदीले अब सबै भात बुझ्दै भएछ। केही टेस्ट पनि भएन, 1-2वटा टेस्ट गऱ्यो, त्यो केही रिपोर्ट पनि आएन, केही पनि भएन, डिसमिस भयो, गएर आउनु मात्र भयो, टाइम वेस्ट भयो, पैसा नोक्सान भयो है। अनि अब फेरि पनि दिदीको अब कसैले अब तपाईँलाई सपोर्ट हेल्प गर्नु चाह्यो भने अभियसली म ल्याइदिने नै वाला छु दिदी है। ए दिदी यहाँ त फुकान उठेको टन सबै बुढीदेखि लिएर अनुहार हातहरू अस्तिभन्दा बेसी भइहाल्यो है। हुन्छ दिदी त्यसो भने जान्छु म, कसैले सपोर्ट सहयोग गर्नुभएछ भने म ल्याइदिउँला, तपाईँको कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा हालिदिन्छु। धेरै दुःख त लाग्यो, अब के गर्नु सक्छु र दिदी होइन। त्यहाँ माथि आउनुभन्दा 2 दिन अगाडि लडेर बजारे कि भन्नुभयो तपाईँ युरिनमा पनि पुरा 2-3 दिन त पुरा ब्लड मात्रै गयो युरिनमा पनि हो। नानीहरूले मसाज गरिदिएर पुरा नि नानीले त झन् र बहिनीलाई एकदमै भगवान्ले ब्लेसिङ गरोस्। यसरी आमा अब दिदी के भन्छ, दिदी भन्छ आन्टी भन्छ, दिदी भन्छ ठिक छ। आफ्नो आमा छ होइन, हजुर आमा छ, आफ्नै आमाले स्याहारेको सम्झेर स्याहार्नु।
एकदम राम्रो हुन्छ ब्लेसिङ्स काहीँ न काहीँबाट आशीर्वाद भइरहेको हुन्छ काहीँ न काहीँबाट अहिले नै यहाँ स्याहारेको अहिले नै देख्दैन रिजल्ट काहीँ न काहीँबाट राम्रो हुन्छ ल हुन्छ दिदी म गइदिएँ ल ल जान्छु पनि है ल दिदी कहीँबाट केही सहयोग आएछ भने गरिदिउँला अब फेरि होइन अब के गर्नु सक्छु म पनि है ल अब त्यही भगवान्लाई त्यही प्रे नै गर्नु सक्छु है ल अनि हाम्रो दिदीको पैसा लिएर ढक्कै देख्छु 5000 अस्ति नै पठाइदिनु भएको थियो बिचराले है एकदमै धन्यवाद हजुरलाई तपाईँहरू सबैलाई यसरी सहायता सहयोग पुऱ्याइदिनु भएकोमा नरुन दिदी हुन्छ दिदी गयो है हुन्छ जान्छु है ल भाइ ल भाइ हामीहरू पुग्यो घर है अनि सबैभन्दा ठुलो त अब एकदमै क्या दुःख लागिरहेको छ बाजेको त्यस्तै भइहाल्यो है बाजे बित्नु भयो भने धेरै दुःख लाग्यो बाजे भन्दा पनि बेसी त बाजे त गइहाल्नु भयो होइन अब जाने मान्छेलाई त हामीले रोक्न सक्दैन होइन मान्छे आउने त अब त्यो आउने जाने त रीतिरिवाजै हो मान्छेको लाइफमा मान्छेदेखि लिएर जनावर पशु सबैको लाइफमा हुन्छ होइन आउने जानेको अनि बोजूको लागि धेरै सुर्ता लाग्यो अब बोजूको के होला कसो होला है एन्ड हाम्रो यता क्याथरिन दिदीको लागि पनि धेरै सुर्ता लाग्यो बिचरा दिदीको पनि त्यत्रो पैसाहरू हामी अब युट्युब फ्यामिलीले त्यत्रो सपोर्ट गर्नुभएको थियो हजुरले त्यो पैसा पनि सबै उसको त्यतिकै नोक्सान भयो अब के पनि भएन है खुट्टाहरू नेतृत्व भइरहेको छ झन् डरलाग्दो भएछ बुढी पनि पुरा सुनेको रहेछ है अनि त्यही कुकुडोमा भोटिया मेरो प्यारो नानालाई थ्याङ्क यू सो मच हजुरले हेर्नु हुँदैछ नि है तपाईँको यो पैसाले यति सहयोग गर्नुभएको पनि धेरै काहीँ न काहीँबाट राम्रो अभियसली हुन्छै हुन्छ है अहिलेको जमानामा त यो जमानामा राम्रो गरेको छ नि यही जमानामा पाइहाल्छ अरे नराम्रो गरेको छ नि यही जमानामा पाइहाल्छ अरे नि त अनि त्यही थियो आजको कथा अनि आजको लागि यति नै हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् बाई Bye. See you everybody. Tata. Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.